आदरणीय दर्शकहरु जय मसी नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ सुमन दर्लामी, मगर हुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। हजुर जय मसी। जय मसी। हजुर सेवा, कति वर्ष सेवामा हुनुहुन्छ? म चाहिँ अब 25 वर्ष हुन लाग्यो सेवा गर्नु। सेवा गर्नु। परिवारमा हजुर को को हुनुहुन्छ? मेरो एउटा छोरा, बुहारी, नाति अनि दुईवटा छोरी अनि एउटा नातिनी, छोरी नातिनी। हजुर कुन चाहिँ मण्डलीमा हजुरले सेवा गर्नुहुन्छ? मेरो सियोन ग्रेस चर्च सुनवल 8 रामपुर चौडा। यो त कुन जिल्लामा पऱ्यो? यो चाहिँ नवलपरासी। नवलपरासीमा छ। कस्तो छ अहिले नवलपरासीको क्रिस्चियनहरूको अवस्था परिस्थिति? नवलपरासीको राम्रै छ। किन भन्दा त्यहाँ अब पहिलाको घटना भन्यो भने 3 समाज थियो, अनि 3 समाज भएकोले गर्दाखेरि अब कतिपय चर्चहरूमा अब धेरै मतभेदहरू थियो, अनि त्यसलाई हामीले प्रार्थना साथ त्यसलाई 3 एउटा बनायौँ। ओहो धेरै राम्रो। अनि अहिले चाहिँ नवलपरासी इसाई समाज भनेर छ, पहिला चाहिँ समुदाय भनेर हामीले गऱ्यौँ, त्यसपछि त्यसलाई फेरि नाम परिवर्तन गरेर फेरि नवलपरासी इसाई समाज भन्यौँ। त्यसरी कुन भूमिका? म अहिले चाहिँ नवलपरासी समाजको म प्रवक्ता, अनि साथै नीति नियमावली संयोजक। अध्यक्ष को हुनुहुन्छ? अध्यक्ष हाम्रो पास्टर कृष्ण तामाङ हुनुहुन्छ। उहाँको नेतृत्वमा काम भइरहेको छ। तपाईँले चाहिँ कसरी चाहिँ प्रभु येशूलाई पाउनुभयो? मैले चाहिँ प्रभु पाउँदा एकदम गाह्रो प्रकारले पाएँ, अनि म अब हिन्दू ब्याकग्राउन्ड, तर मेरो विवाह चाहिँ संयोगले चाहिँ क्रिस्चियनमै भयो, तर त्यो हिन्दू रीतिरिवाजले भयो। तर त्यसमा हाम्रो ससुरा बा लगायत सासु उनीहरूले टिको टालो चाहिँ गरेनन्। उहाँहरू क्रिस्चियन हुनुहुन्थ्यो? उनीहरू क्रिस्चियन हुनुहुन्थ्यो, तर हामीलाई थाहा थिएन। त्यो पनि सुनौ न, सानो रोचक रहेछ। अनि उहाँ चाहिँ पञ्चायत कालमा 2046 हाम्रो विवाह, अनि विवाहमा उहाँ हाम्रो ससुराबा चाहिँ क्रिस्चियन, परिवार क्रिस्चियन, तर उहाँले चाहिँ टिको टालो गरेर नदिने, अनि उनको साटोमा चाहिँ हाम्रो काका ससुराबाले र जेठान हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ टिका टालो गरेर चाहिँ विवाह। तपाईँ हिन्दू नै हुनुहुन्थ्यो? म हिन्दू नै थिएँ। अनि पछि गएर चाहिँ अब 1 विवाहपछि, त्यसपछि छोराछोरी नभएपछि, त्यसपछि बल्ल कुरो चाहिँ निस्कन थाल्यो, ए यो त गाई खाने धर्म माने रहेछ, त्यस कारणले यो कुरा भएको हो भन्ने जस्तो कुराहरू भयो। ए भएपछि तपाईँ चाहिँ हिन्दू भएको कारण क्रिस्चियन रहेछ? क्रिस्चियन रहेछ, त्यस कारणले यो छोराछोरी नभएको भन्ने चाहिँ अब आरोप पतारोप हुन थाल्यो। त्यसपछि अब हाम्रो घरमै समाजमा चल्न थाल्यो। त्यसपछि साह्रै घरमै अब नमिल्ला जस्तो भएपछि मैले चाहिँ अब तब तल 1 2-3 तब तल मेरो 2 छोराछोरी भइसक्यो, तर यो गन्थन चाहिँ थिए रहिरहन्थ्यो। अनि एक दिन साह्रै भएपछि अब गाई खाने धर्म यो अब यो पूजा गर्दैन, यो गर्दैन, अनि त्यो एउटा के भन्छ अब कहिले कहिले अब पूजा गरेर यो फुकेर त्यो रगत खुवाउने पनि त्यो चलन, त्यो खाँदैन भनेर यी विभिन्न हुँदा हुँदा अनि एक दिन साह्रै भयो होइन, उनलाई चाहिँ माइत लगेर छोड्यौँ 2 छोराछोरीसँगै, अनि म चाहिँ इन्डिया जान्छु, अनि त्यसपछि उताबाट आएपछि फेरि जाम्ला भनेर मैले चाहिँ छोडेर 3 चाहिँ सम्पर्कविहीन भएर बसेँ। के कारण थियो तपाईँ? अब क्रिस्चियन भएकै कारणले 2 छोराछोरी, एउटा छोरा एउटा छोरी भइसकेपछि पनि अनि म चाहिँ इन्डियातिर लागेँ, अनि संयोग चाहिँ 3 चाहिँ 81 मेरो मनमा चाहिँ अब उता दुःख पाएपछि सम्झना आयो अनि 81 मेरो मनमा आयो, मैले मेरो श्रीमतीले मानेको परमेश्वर मान्छु भन्ने मनमा आएपछि अब त्यहाँबाट हिँड्यौँ, पैसा थोरै थियो, अनि म चाहिँ त्यहाँ त्यो बेला चाहिँ गाडी चलाउने टोप्ल्यौँ, अनि गाडी चलाउँदै गर्दा चाहिँ पन्जाबको लुधियाना भन्ने ठाउँमा चाहिँ एउटा सेकेन्ड ड्राइभर थियो, त्यो ठुलै ड्राइभर, त्योसँग अब बहस भयो। त्यसपछि त्यसरी त जागिर नगर्ने भनेर हिँड्यौँ, अनि त्यो बेला मसँग जम्मा अब 500 थियो आइसी, अनि लिएर हिँड्यौँ। हिँड्दा अब त्यो बेला सुर्ती खाने, अनि सुर्ती खाँदै गर्दा नास्ता गर्दै गर्दा त्यो चाहिँ पैसा घट्यो, अनि जलन्धर रेलवे स्टेसनमा पुग्दा चाहिँ त त्यहाँ चाहिँ
90 रुपया चाहिँ कम पर्यो दिल्ली जानको लागि अब माग्ने चाहिँ अब हिम्मत भएन कसैसँग अनि मैले यसो हेरे किलोमिटर हेरे अब दिल्ली त नजिकै जस्तो लाग्यो अनि त्यसर्थ हिँडेर दुग्रेर पुगिन्छ भनेर हिँड्यो फेरि अगाडि आएपछि फेरि सुर्ती खायौँ चिया खायौँ त्यसपछि फेरि पैसा घट्यो अर्को स्टेसन आउँदा फेरि 90 रुपियाँ कम त्यसपछि होइन दुग्रेरै पुगिन्छ भनेर हिँड्यो हिँड्दा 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 अब पैदलै 3 दिन 3 रात अनि हरियाणा आइपुग्यो हरियाणा आइपुग्दाखेरि त अब लोत नै भइसक्यो अनि त्यो बेला चाहिँ एकजना भैँसी चढाउँदै थियो एकजना मधेसी अनि उसले चाहिँ ए बहादुर यता हिजा कहाँ हिँड्यौ अनि मैले पनि आशा लाग्यो अनि मैले आफ्नो कथा व्यथा बताएँ अनि म पढेको छु म चाहिँ गाडी पनि चलाउँछु म चाहिँ अब अलिकति मेसिनरी काम पनि गर्छु यहाँ कोही छ भने मलाई यसो काममा लगाइदिन पऱ्यो अनि उसले भन्यो होइन यहाँ त भैँसी चढाउन बाहेक अरू काम पाइँदैन बरु भैँसी चढाऊ अनि होइन म भैँसी चढाउँदिनँ म चाहिँ नेपाल हिँड्या हो अनि उसले भन्यो त्यसो भए म चाहिँ भैँसी चढाउने मालिकमा लैजान्छु यो भैँसी चढाउँछ भनेर गराउँछु त्यसै उसले केही खाजा पानीको लागि पैसा देऊ भन्छु अनि त्यही लिएर तिमी हिँड्नु म फेरि त्यो नगर्ने अनि फेरि त्यहाँबाट हिँडेर यसो एक हप्ता जति एउटा होटलमा काम गरेर केही पैसा बनाएर त्यसपछि नेपाल आइपुगेँ अनि म घर नगइकन म श्रीमती ससुरालमा पुगेँ अनि ससुरालमा पुग्दाखेरि मैले चाहिँ अब बाइबल देऊ त तिम्रो अनि बाइबल मागेँ अनि योना 14:12 मेरो जीवनै परिवर्तन गर्यो अनि म विश्वासी भएँ अनि विश्वासी भएपछि अब घर पुगेँ भेट्न हाम्रो आमा हुनुहुन्थ्यो अनि आमालाई भेटेपछि आमालाई भने आमा म क्रिस्चियन भएँ उहाँले बुझ्नु भएन के भयो के भनिस् अनि फेरि मैले भने म इसाई भएँ फेरि बुझ्नु भएन अनि उहाँले आफै भन्नुभयो गाई खाने धर्म मानिस अनि हजुर भने अनि लातले हान्न आउनुभयो अनि त्यसपछि अब त यहाँ बस्दैन बस्न पाउँदैनस् अनि तेरो दुलै उतै पाल कतै पाल भनेर उहाँले अब भएको भाँडा एउटा कुकर एउटा थाल एउटा कडाई फालेर दिनुभयो तेरो सम्पत्ति यही हो अनि त्यो टिपेँ अनि ससुराल आएँ ससुराल आएपछि अब मेरो निम्ति चाहिँ अब ठुलो चुनौतीहरू थियो अनि ससुराल चाहिँ अब क्रिस्चियन अनि उहाँले चाहिँ एउटा तालिममा पठाउनु भयो त्यो क्याम्पस क्रुसेड तालिम 1 महिना अनि 1 महिना तालिम गरिसकेपछि अब घर आएपछि मैले मेरो श्रीमतीलाई भने तब तकलाई मेरो तेस्रो बच्चा पनि भइसकेको थियो सानै काखमा थियो अनि मैले भने अब म क्रिस्चियन भएँ अब इमान्दार भएँ होइन अब सबै जाड रक्सी केही पनि खाँदिनँ अनि मेरो थेगो थियो बरु दुलै छुट्ला सुर्ती छुट्दैन भन्थेँ अनि सुर्ती छुट्यो दुलै चाहिँ छ अनि मैले मेरो श्रीमतीले भने अब म इमान्दार भएँ अब म काम गर्न जान्छु होइन इमान्दारसँग दशंसा दिन्छु सबै कुरो पठाउँछु अनि मेरो श्रीमतीले होइन तपाईँ चाहिँ कतै नजाने तपाईँ सेवा गर्ने अनि मैले भने अब सेवा गरेपछि खाने के पढाउने के होइन लुगाफाटा लगाउने के भनेपछि अब ऊ फेरि श्रीमती नमान्ने अनि चर्च जाँदै गर्दा घर आयो फेरि त्यही अनि त्यो मलाई चाहिँ एकजना छिमेकीले बेचारा एउटा बस्ने बास चाहिँ दिनुभएको थियो अनि सङ्गति गऱ्यो घर आयो झगडै त्यही हुने सेवा गर भन्ने श्रीमतीले सेवा गर भन्ने मैले भने अब खाने के अब एक दिन चाहिँ शनिबारको सङ्गति भ्याएर घर आउँदा त अब यही विषयमा झगडा भयो हुँदै हुँदै चर्को भयो पिटापिट पनि भयो अनि मैले भने अब ल त्यसो भए अब तिमी जान दिन्नौ अनि प्रभुको सेवा गर भन्छौ खाने के खान पाएन भने मरिन्छ त्योभन्दा अहिले मर्ने अनि त्यो समयमा लालटेनको चलन थियो टुकी बालिन्थ्यो अनि हाम्रो चाहिँ लालटेन थियो अनि लालटेन फुटाले अनि आफैलाई मट्टी तेल खन्याएँ मेरो श्रीमतीलाई छोराछोरी सबैलाई मट्टी तेल खनाएँ अब प्रभुको सेवा गर्ने भनेपछि मर्ने नै हो त्योभन्दा अगाडि पहिल्यै मर्ने भनेर त्यसपछि सलाई छिनाछप्टी भयो त्यसपछि श्रीमतीले ल त्यसो भए जलाउनुहोस् अनि मैले 3 छोराछोरीलाई राखेर अब सलाई कुर्ने सलाई कुर्ने बेलामा मेरो छोरा थियो त्यो 6-7 वर्षको अनि चेतन दर्लामी मगर ऊ चाहिँ फ्याक्ट्री झऱ्यो म मर्दिनँ मलाई यसुले पाल्नुहुन्छ तपाईँहरू मर्नुहोस् ऊ अलग भयो म चाहिँ रिसाएर बोल्दैछु आइजा मर्ने
अनि फेरि त्यो छोराले फेरि अर्को आफ्नो बहिनीलाई रेबिका आऊ म पाल्छु हामीलाई येशूले पाल्नुहुन्छ तपाईँहरू मर्नुहोस् फेरि ऊ पनि दुइटा निस्क्यो त्यसपछि ऊ दुईजना म कराइरहेको छु आइज मर्ने अनि त्यो दुईजनाले मिलेर फेरि सानो बहिनीलाई एलिना आऊ हामी पाल्छौँ हामीलाई येशूले पाल्नुहुन्छ तपाईँहरू मर्नुहोस् तिनैजना छुट्यो त्यसपछि म कराइरहेको छु आइज मर्ने आइज मर्ने अनि एक्कासी मेरो हृदयमा लाग्यो अरे यी बच्चाहरूले त येशूमा यति विश्वास गरेका छन् अनि म के भनेर सलाई फाल्यौँ त्यसै अँगालो माऱ्यौँ त्यसपछि प्रार्थना गऱ्यौँ प्रभु खाना पाऊँ चाहे नपाऊँ तपाईँको सेवा गर्छु अनि त्यसरी अहिलेसम्म मलाई घाँस बाँस कपासको चिन्ता थियो अब अहिले मेरो छोराछोरी सबै चाहिँ ब्याचलर गरिसके सोसियोलोजीमा मेरो छोरा अहिले मिसनरी पास्टरको रूपमा काम गर्छ अनि पढ्छ ऊ चाहिँ सोसियोलोजीमा ब्याचलर सेकुलरमा र थियोलोजीमा चाहिँ मास्टर गरिसकेको छ अहिलेसम्म ठिक छु तपाईँहरूको प्रार्थना प्रभुको अनुग्रहले त्यो घटना त तपाईँको धेरै एउटा चुनौतीपूर्ण चाहिँ घटना भएछ होइन एकदम एउटा मर्नेसम्म चाहिँ अवस्थामा पुग्नुभयो एकदम अनि ती अहिले अब त्यही बेला तपाईँ त्यो एउटा तपाईँको छोरोबाट परमेश्वर बोले जस्तो देखिन्छ होइन अनि ती बच्चाहरूले अहिले सम्झिन्छन् अहिले सम्झिन्छन् के भन्छ कुरा अझै मेरो छोराले त अझै यही कथालाई चाहिँ यति राम्रो प्रकारले उसले बोल्छ अनि बोलिसकेपछि फेरि त्यो केटा चाहिँ म हुँ पनि भन्छ अनि त्यो चाहिँ अलि अलि रोचक प्रकारले चाहिँ उसले व्याख्या गर्छ त्यसो अनि त्यसपछि त्यो सानसानो नानीहरूलाई पनि थाहा थियो यो घटना थाहा छ अहिले पनि अरूलाई थाहा छैन तर हामीले भन्यौँ पछि बुझ्ने अवस्थामा थिएनन् होला तपाईँको वाइफले के भन्नुभयो त्यो बेला चाहिँ अब रोयौँ त्यसपछि त हामी ऊ चाहिँ त अब मार्नुहोस् अब भन्ने तयार नै भएको थियो कि अरे यदि बच्चाले नबोले भए तपाईँहरू चाहिँ मर्ने मर्ने अनि उहाँ त अब अलि तपाईँ त भर्खरको विश्वासी हुनुहुन्थ्यो उहाँ चाहिँ अलि लामो समयमा विश्वासी हामी मर्नु हुँदैन प्रार्थना गर्नुपर्छ यस्तो छ भाइले भनेर चाहिँ सम्झाउनु भएन अनि सम्झाए तर त्यो दिमागमा आएन त्यो बेला सम्झाउन त सम्झायो सम्झायो अब त्यो झगडा नगर्ने खालकै अब होइन तातो रिसमा त्यस्तै नै हो स्वाभाविक पनि हो र त्यो घटनापछि चाहिँ तपाईँ चाहिँ प्रार्थना गर्नुभयो त्यसपछि त फेरि प्रार्थना गर्दा त सजिलो थिएन त्यसपछि मैले फेरि योजनाहरू बनाउन थालेँ अब पत्र पत्रिका जम्मा गर्ने प्रचार गर्न जाने अनि त्यो बेला चाहिँ हामीसँग चर्चमा चाहिँ एउटा यो मनुष्य हृदय भन्ने एउटा पुस्तक थियो त्यो फ्रीमा नै दिने तर मैले त्यसैलाई प्रयोग गरेर एक रुपियाँमा पाँच रुपियाँमा दुई रुपियाँमा बेच्ने त्यो चाहिँ बजार बजारमा जाने परासी बजारमा जाने सुनौल बजारमा जाने अनि यसरी बेच्ने काम गर्यो यो कति सालको यो चाहिँ तपाईँको यो पचास एकाउन्नतिरको तपाईँले फ्रीमा ल्याउने फ्रीमा चर्चमै थियो अनि पास्टरसँग कुरो गरेर अब म प्रचारै गर्छु भनेर झोलामा लिएर अब त्यो हिँड्ने अब कसैलाई कसरी बेच्नुहुन्थ्यो हजुरले अब पहिला त प्रचार गर्थ्यौँ यीशुको बारेमा यो मनुष्य हृदय यसरी छ होइन हृदयहरू यसरी हुन्छन् भनेर बताएर त्यसपछि अब पुस्तिका छ होइन अब यसको पाँच रुपियाँ मूल्य छ अब उसँग छ भने दिने होइन भने फ्रीम लैजानुहोस् भन्ने त्यो गर्थ्यौँ त कहिले कहिले त भोकै बस्नु पर्थ्यो बित्थेन अब फ्रीमै दिएर आउनु पर्थ्यो अनि हामीले चाहिँ कहिले कहिले चाहिँ बन्दाको पनि छाक बनाएर त्यो बेला एउटा पटुवा हुन्छ के अरे त्यो तराईमा फल्ने त्यो रातो फुल जस्तो अमिलो पनि खान्छन् त्यसको दानाको अनि त्यो भुटेर त्यो पकाएर त्यो पनि खान्थ्यौँ कहिले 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 अब मुठी दानहरू कसैले यसो दियो भने अनि म त्यो बेला धेरै हिँड्थ्यौँ अब चर्च गयो भेट्यो भेटघाट गऱ्यो मण्डलीका विश्वासीहरूलाई भेट्यो प्रार्थना गऱ्यो अनि उनीहरूले केही न केही दिइरहन्थे अनि त्यसरी भयो अनि त्यसपछि हामीसँग बस्ने ठाउँ थिएन र एकपटक एउटा नयाँ झोपडी बनाउँदै थियो अनि म त्यही बाटो भएर जाँदा मेरो मनमा चाहिँ यो घर तेरो हो जस्तो लाग्ने अनि त्यो झोपडी थियो नयाँ नयाँ यसो भित्ता माटोको भित्ता अनि माथि
परालको छाना परालको लगाउने गर्थेँ। अनि मेरो मनमा आउँथ्यो यो घर तेरो हो, यो घर तेरो हो। अनि मैले मेरो श्रीमतीलाई सोधेँ यो यस्तो किन भइरहेछ मेरो मनमा, त्यो घर मेरो हो मेरो हो। अनि श्रीमतीले भन् सायद अब घरै नभएको मान्छेलाई यही त आउला अनि भयो। अनि एक दिन त्यो घर बेटी नै आए हामी कहाँ, अब म यो घर बेच्दैछु तपाईँले किन्नुहोस्। अनि हामीसँग अब किन्ने पैसा पनि थिएन, हुन्छ हामी सल्लाह गर्छौँ भने हामी गइसकेपछि हामी प्रार्थना गऱ्यौँ प्रभु के हो यो, पैसा छैन हामीसँग। अनि त्यो बेला निर्धन भन्ने एउटा वित्तीय संस्था चाहिँ थियो निर्धन भन्ने, अनि तिनका केही ग्रुप मान्छे आएर ल ल तपाईँहरू त इमान्दार मान्छे आउनुहोस् समूह यसको सदस्य बन्नु पऱ्यो, सदस्य बनेपछि के हुन्छ त भने चाहिँ 10,000 रुपियाँ चाहिँ ऋण चाहिँ पाइन्छ केही व्यवसाय गर्न। अनि भनेपछि हुन्छ हामी सल्लाह गर्छौँ भन्यो, अनि प्रार्थना गऱ्यौँ प्रभु यो अब ऋण के छ अब लिनै मिल्छ कि मिल्दैन भने प्रार्थना गऱ्यौँ। अनि लिउँ नै मनमा भयो अनि त्यो लियौँ। अनि केही पैसा ससुरालीले थपथप गरेर त्यो 20,000 मात्रै त्यो घरै किन्यौँ। त्यसपछि त्यो घरसँगै चाहिँ फेरि जग्गा थियो 3-3.5 कट्ठा, त्यो सुकुम्बासी अलानी नै थियो। अनि त्यो कसैको नाममा चाहिँ थियो श्रेष्ठ कायम गरेको, तर त्यो जग्गा पनि हामीले नै खनजोत गऱ्यौँ र अहिले हाम्रै भोग चलनमा छ। अनि परमेश्वरले यसरी जुटाउनु भयो। अनि घाँस बाँस कपास यो सोच्नै यसको के भन्छ अब कसरी प्राप्त भयो भन्न नै एकदम अचम्म छ। तपाईँ रोचक कथा रहेछ होइन, यो लामो समय अलि लिएर लिनुपर्ने अवस्था पनि देखिन्छ। हजुर, तपाईँ त्यो गरिबीमा चाहिँ कसरी प्रवेश गर्नुभयो वा गरिबी चाहिँ भन्नु त्यो त्यो चरम गरिबीमा चाहिँ तपाईँ कसरी पुग्नुभयो? अब यो हाम्रो घर हामी मध्यमवर्गीय परिवारकै थियौँ, तर अब क्रिस्चियन भइसकेपछि त अब स्वीकार गरेनन्। मेरो दाई हुनुहुन्थ्यो उहाँ चाहिँ फौजी नै हुनुहुन्थ्यो, केही नदिए उनीहरूले केही पनि दिएन, केही पनि दिएनन् मलाई। त्यस कारण सडकमै आउनु, त्यसपछि हामी चाहिँ यता आयौँ। अब ससुरालीले दिने कुरै भएन, अब त्यस कारणले गर्दा हामी चाहिँ त्यो गरिबी अभावमै चाहिँ आइपुग्यो। कति वर्षसम्म तपाईँ यो त्यो चरममा प्रवेश गर्नु? हामी समथिङ भनौँ हामी 6-7 वर्ष, त्यसपछि त त्यति लामो भयो। लामो भयो, त्यो त धेरैको ठुलो ऊ भयो बेला। त्यसपछि बिस्तारै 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 फेरि त्यसपछि लुगाको पनि अभाव थियो हामीसँग, अब त्यो पनि एकजना पास्टरले सहायता गर्नुभयो। अनि यसरी सहायता गर्दा गर्दा यो यो गरिबीबाट चाहिँ तपाईँ जस्तै अहिले कतिजना त्यस्तै अवस्थामा होला काहीँ न काहीँ कुनै कुनै ठाउँमा, त्यस्तो अवस्थामा चाहिँ कसरी पार गर्न सकिन्छ तपाईँको अनुभवले? अब एक धैर्यता एकदम आवश्यक छ होइन, धैर्यता हुनैपर्छ। अनि पारिवारिक मिलाप चाहिँ हुनैपर्छ दुई, त्यसपछि अब योजना त बनाउनै पर्छ। त्यो छ सेवाकाईमा हजुर कसरी आउनुभयो? म सेवाकाईमा चाहिँ हाम्रो पास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रै जेठान हुनुहुन्थ्यो, अनि उहाँबाट हामीले मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँको चाहिँ एकदम एउटा बानी चाहिँ अरूको सेवा बढी गर्ने सहायता गर्ने, अनि आफूसँग नभए पनि उहाँ चाहिँ शारीरिक रूपमै एकदम सघाउने पर्ने दुग्रेर जानुपर्ने ल्याउनु पर्ने त्यो काम गरेको देखेर अनि त्यो लाग्यो। अनि एक दिन चर्चको सङ्गतिमा चाहिँ अनि सङ्गति भइरहेको थियो हाम्रै ससुरालमा त्यो घरमा कोठामा, अनि त्यहाँ चाहिँ सबैजना आराधना गर्दै थिए, अनि म पनि अब आँखा चिम्म पारेर यसो सम्झिरहेको थिएँ। अचानक यसो सुने हाम्रो ससुराबा कराएको प्रभुलाई महिमा दिएको अहिले हो, अनि चिच्याइराख्नु भएको छ। मैले भने होइन यो चाहिँ मिलेन, अलि परमेश्वर त अब बिस्तारै बोले पनि बुझ्नुहुन्छ सुन्नुहुन्छ। यो हाम्रो ससुराबा चाहिँ यो चाहिँ भएन, यो यो आराधना यो प्रकारको हुँदैन। अनि फेरि यसो सुने फेरि हाम्रो सासूआमा पनि कराइराखेको, अनि मैले होइन यो भएन यो बुढी मान्छे भएर अहिलेसम्म ईश्वरको आराधना यसरी हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ यो बाइबलले यो चाहिँ अलिकति मिलेन भन्ने जस्तो मैले मनमा गरिरहेको थिएँ असानक मनै रोन पुगेँ।
अनि सबैजना बसिसकेका थिए, म रोइरहेको थिएँ। अनि यहाँ अचानक त्यो भएपछि रुकेपछि भन मैले यो चाहिँ सत्यता हो, परमेश्वरको आराधना चाहिँ हुनैपर्छ भन्ने चाहिँ लाग्यो। त्यसपछि पास्टरको जीवन देखेर अनि मलाई चाहिँ बडो यो सेवा चाहिँ गर्नुपर्छ, चाहे आफूसँग भए नभए पनि लाग्नुपर्छ भनेर लाग्यो। अनि तपाईँको त्यो परासीमै सेवा गर्नुहुन्छ? हजुर, हामीले सुनौल भन्ने सुनौलको 8 वडा नम्बर 8। कस्तो छ अहिलेको त्यहाँको अवस्था परिस्थिति? अब अहिले त धेरै सहज छ, पहिला त धेरै सतावट थियो। कस्तो थियो सतावट? म सतावटमा परेँ, म धेरै पटक मेरो हामी सुतिराखेको बेलामा हाम्रो म 11 बजेसम्म म बाइबल अध्ययन गरेर अनि 12 बजे चाहिँ मेरो घरमा आगो लाग्यो, कसैले आगो लगाइदिए। अनि त्योभन्दा अगाडि चाहिँ बिहानैदेखि मलाई चाहिँ पानी भर लाग्ने, अनि मैले कटोरा गिलास सबैमा पानी भरेँ। अनि राति 11 बजे बाइबल अध्ययन गरेर सुतेपछि 12 बजे यसो बिउजाँदा त घरभित्र आगो लागिरहेछ, अनि उठेर त्यो पानीले यसो निभाएँ। त्यसपछि मलाई अरू कुरो त चिन्ता लागेन, अनि प्रभुकै त्यो पत्रिकाहरू बाइबलहरू याद आयो, अनि छोराछोरीलाई उठाएर आयौँ, बाहिर आयौँ, फेरि आगो लाग्यो। अनि त्यसपछि हाम्रो छोरा उसले करायो, हाम्रो घरमा आगो लाग्यो आन्टी, अनि गाउँलेहरू आए निभाए, अनि मलाई मार्नसम्म पनि प्रयास गरे। त्यसपछि एकपटक फेरि हामी सङ्गति गर्दै गर्दा अब हामी आराधनाको बेलामा हामीलाई थाहा नै भएन, हामी चिच्याउन पुग्यौँ, अनि हाम्रो चिच्याइ कमसेकम 200-300 मिटरभित्र पनि गएछ कि हाम्रो चिच्याइ। अनि धेरै मान्छेहरू जम्मा भए, अनि कोही रोने कोही चिच्याउने भए, त्यो नन क्रिस्चियन, अनि रोने चिच्याउने भए कोही कराउने भए, अनि त्यही गर्दा गर्दा कसैले अब बक्न थाले। अनि त्यो भएपछि हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गरेर शान्त भयो। तर दोस्रो दिन चाहिँ मलाई अब बोक्सी नचाह्यो भन्ने आरोपमा चाहिँ मलाई चाहिँ कल समातेरै लिएर गए। अनि त्यहाँ चाहिँ अब त्यो बेला क्लब हुने गर्थ्यो, अनि क्लबले नै फैसला गर्थे त्यो बेलामा। अनि अब मैले भने, मैले मेरो पुरै परिवारलाई पनि डाकेँ, अनि मैले भने अगर मैले बोक्सी शब्द अथवा कुनै पनि नराम्रो शब्द बोलेको छु भने होइन, प्रमाण यसो जुटाउनुहोस्, बोलिदिनुहोस्, कोही छ भने हेर्ने मान्छे सुन्ने मान्छे, म मर्न तयार, म लेखेरै दिन्छु, अनि म मरेको कारण कोही पनि दोषी छैन भनेर, अनि कसैले पनि त्यो दोष लगाएन। त्यसपछि उनीहरूले नै त्यसो माफी माग्नुहोस्, अनि मैले भने होइन मैले गल्ती गरेकै छैन, कुन गल्तीको माफी मागौँ भने चाहिँ फेरि होइन माफी माग्नु भइगयो, फेरि माफी मागेर छुट्यौँ। अनि त्यसपछि द्वन्द्वकालमा पनि अनि माओवादीहरू त म पछि सुने, तर माओवादी मेरो पछाडि चाहिँ मेरै लागि चाहिँ मिटिङै बसेर रहेछ, अब यो यसु यसु भन्नेलाई तह लगाउन पर्यो। अनि त्यो माओवादीका साथीहरूले चाहिँ अब गल्ती के गरेका छ त, अनि गल्ती केही पनि देखेन, त्यसर्थ गल्ती त गर्छ भन्ने भएर मेरो पछाडि सुरागी लगाए, तर गल्ती भेटाएन। अनि एक दिन त्यही माओवादी साथीले नै मलाई बताए, म माने सर तपाईँको गल्ती पक्रेन, म पनि छक्क परेँ, अनि कसरी भने चाहिँ मेरो पछाडि सुरागी नै लगाएको थिएँ, अनि दोष नदेखेको कारणले गर्दा छोडेँ। अनि त्यो ठाउँमा मादल बज्ने बित्तिकै अब मान्छेहरू चाहिँ विरोध गर्न आइपुग्ने, त्यस्तो थियो। अहिले धेरै सहज छ, अहिले हामीले यो सर्वाङ्गीन सेवाकाईको विषयमा गर्दैछौँ, हामीले 2068 हामीले यो तालिम लिएका थियौँ। अनि त्यो तालिमले पनि हामीलाई सिकायो, र हामीले समुदाय पनि रूपान्तरण गर्ने काममा लाग्यौँ। त्यो बेला चाहिँ हाम्रो चाहिँ सगोल भन्ने कास्कीको एउटा संस्था थियो, क्रिस्चियन संस्था, अनि त्यो समुदायमा काम गर्ने, अनि उहाँहरूसँग हाम्रो पार्टनरसिप गऱ्यौँ 5 वर्षको, आधा हाम्रो लगानी आधा त्यो सगोल संस्थाले, अनि सगोलले धेरै तालिमहरू दियो। त्यसपछि हामी पुरै मण्डली उठेर समुदायमा काम गऱ्यौँ, हामीले एउटा ग्राभल बाटो हामी दुई ठाउँमा बनायौँ, एउटा चाहिँ ठ्याक्कै बन्जरिया गाविस थियो अनि अमरोड गाविसको बिचमा, त्यहाँ हाम्रो विश्वासीहरू पनि बास गर्थे, अनि आउन जान धेरै अप्ठ्यारो थियो, धेरै नेताहरूले पनि त्यो नसकेको बाटो,
अनि हामीले त्यही स्थानीयलाई राखेर छलफल चलाएर अनि हाम्रो मण्डलीका केही पैसा र सगोलबाट र केही स्थानीय त्यसपछि हामीले जिल्लाबाट पनि 80,000 बजेटै निकासी गराउन सफल भयौँ। त्यसपछि दुईटै गाविसबाट 40-40,000 अनि त्यो बाटो चाहिँ ग्राभल गऱ्यौँ अनि बिजुली 5 खम्बा जडान गऱ्यौँ, टोयलेट अनि धाराहरू बनायौँ, डस्टबिनहरू राख्यौँ, सरसफाइ गऱ्यौँ त्यो एरियामा। अनि अहिले चाहिँ विरोध छैन, तर सकारात्मक छ, यो चर्च हुनुपर्छ भन्ने चाहिँ छ। चर्चले चाहिँ महत्त्वपूर्ण भूमिका एकदम खेल्यो समाजको लागि एकदम। अन्तिममा छौँ हामी, अन्तिममा के भन्नुहुन्छ? अब अन्तिममा त्यही हो, म सेवाकाई गर्नेहरू र सेवाकाईमा लाग्ने अथवा विश्वासी जनहरू जो पनि हुनुहुन्छ, दुःखमा धैर्यता राख्नुहोस्। प्रभु सत्य हुनुहुन्छ, प्रभुको प्रेम चाहिँ हामीसँग छ, उहाँले कहिले पनि हामीलाई निराश पार्नुहुन्न। हस्, तपाईँको समयको लागि धेरै धन्यवाद। जय मसीह। धन्यवाद।